एउटा राम्रो अवसर पनि हो. हामीले नेपालमा डिजिटलाइजको लागि विदेशी लगानी भित्र्याएका छौँ. एक अरबको जारी पुँजीको एफडिआई गरिसकेका छौँ. अवश्य पनि 49% विदेशी सहयात्रा र 51% नेपाली साथीहरूको सहयात्रामा सिमडिबी यहाँहरूमा छ. नेपाल सरकारसँग हामीले अनुरोध गरिराखेका छौँ. यो एउटा टेलिकम सर्भिस सेक्टरको बिजनेस भएकोले विदेशी लगानी 80% गरिदिने पहल गर्नुभयो भने हाम्रो पहल पनि छ. सरकारसँग हाम्रो स्ट्रङली अनुरोध पनि छ. गर्नुभयो भने नेपाली ग्राहकले निशुल्क पाउने सेटअपबक्सको मात्रामा अझ वृद्धि हुन्थ्यो होला भन्ने हामीले विश्वास लिएका छौँ. नेपालको 51% पार्टनरसिपमा मेरो हाम्रो यो योजनालाई सहयोग गरेर लगानी गर्नुभएका मेरा नेपालका तर्फबाट लगानीकर्ता साथीहरू आदित्य खनाल, जेकिस्टर कटुवाल, शालिनी वर्मा, केवी कार्की, राम स्वरूप महतो, दुर्गा योगी र कामख्या केसीज्यूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु. हाम्रो योजनालाई यहाँहरूको लगानीले अझ मूर्त रूप दिएको छ. त्यस्तै गरी विदेशी कम्पनीलाई मैले दुईचोटि भनिसकेँ. हाम्रो यो सानो प्रयासबाट नेपाल सरकारको राजस्वमा हुँदै आएको चुहावटलाई नियन्त्रण गर्दै प्रविधिको यस युगमा नेपाल सरकारको सहयात्री हुन पाउँदा अझ हामी बढी खुसी छौँ. सिमटिभीले नेपालभर केबल सेवा प्रदायकसँग सहकार्य गरेको हुँदा कोही पनि केबल अपरेटर साथी हाम्रो कम्पिटिटर हुनुहुन्न. इभन डिटिएचको व्यापार अलग ठाउँमा छ. डिटिएच जहाँ केबल र फाइबर पुगेको छैन त्यो ठाउँको लागि नेपालमा 5 वर्ष पहिला जन्म भएको संस्था हो र उसको आफ्नो व्यापार, उसको आफ्नो मार्केट छ. हामी कसैको पनि कम्पिटिटरको रूपमा बजारमा नआएको अवगत गराउन चाहन्छौँ. ग्राहकलाई सिमटिभी पनि अर्को एउटा चोइस रहेको सर्वविदितै हुन्छ. ग्राहकले चोइस गर्ने सर्भिस हामीले बेसिक रिमोट घुमाएर घर घरमा हेर्ने च्यानलको प्याकेजहरूलाई 60 वटा र प्लस प्लस भनेर प्याकेज राखेका छौँ. 60 वटा च्यानल नेपाली ग्राहकले 250 रुपियाँमा सजिलै हेर्न सक्ने हुनाले हामीले धेरै जस्तो नर्मली घरमा बसेर हेर्ने च्यानलको प्याकेजलाई 250 मूल्य निर्धारण गरेका छौँ. अवश्य पनि पटक पटक भनिराखेका छौँ, हाई डेफिनेसन र स्टर्न डेफिनेसनका सेटअप बक्सहरू हामी निशुल्क दिन्छौँ, चाहिने एक्सेसोरिजहरू पनि. त्यस्तै सिमटिभीको नेटवर्कबाट हाई स्पिड इन्टरनेटको सेवा पनि यहाँहरूमा हामीले पस्केका छौँ. भिडियो अन डिमान्ड, इन्ट्राक्टिभ सर्भिसेसहरू, चिल्ड्रेन गेम्स, बच्चाहरूले बजारबाट डिभिडी सिडी किनेर घरमा गेम खेल्ने प्रविधिलाई डिजिटलाइज गरेर हामीले हाम्रै सर्भरबाट त्यस्ता किसिमका गेमहरू ग्राहकको घरसम्म पुर्याउने प्रयास गरेका छौँ. पक्कै पनि एजुकेसन प्याकेजहरू पनि हामीसँग छन्। विभिन्न एजुकेसन हेल्थ प्याकेजहरूलाई सिमटिभीले छुट्टै सर्भरमा राखेर यहाँहरूले आफूले चाहेको त्यस्ता किसिमका प्याकेजहरू घरमा नै 20 रुपियाँदेखि 70 रुपियाँको रिचार्ज गरेर हेर्न सक्ने व्यवस्थाको प्याकेजिङहरू पनि हामीले सिमटिभीले योजना गरेका छौँ. हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने सञ्चार मन्त्रालय, मिडिया जगतका साथीहरू, उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय लगायत विभिन्न सरकारी निकायहरू, सुरक्षा निकायहरू, गैर सरकारी निकाय एवं यस सिम्पल मिडिया नेटवर्क प्रणालीका कार्यरत सम्पूर्ण मेरा सहकर्मी साथीहरूलाई म फेरि पनि एकपटक हृदयदेखि धन्यवाद दिन चाहन्छु. फेरि एकपटक सिमटिभी हर घर डिजिटल भन्ने जुन हाम्रो मूल मन्त्र छ, यही मन्त्रका साथ तपाईँको घरमा डिजिटल सेटअप बक्स निशुल्क वितरण गर्ने प्रयासका साथ हामी आएका छौँ. आशा छ यहाँहरूको सहयोग भरपूर रूपमा सिमटिभीले प्राप्त गर्नेछ. यहाँहरूको माया सदिच्छा सदा सर्वदा सिमटिभीप्रति रहिरहनेछ भन्दै यहाँहरूलाई पुनः एकपटक आफ्नो अमूल्य समय, हाम्रो आतिथ्यलाई स्वीकार गरेर सिमटिभीको यो कमर्सियल लन्च ग्रान्ड लन्च प्रोग्राममा उपस्थित हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. सिमटिभीका एमडी रमेश एमके पौडेलजीलाई र हामीसँग हाम्रा विदेशी लगानीकर्ता पनि आज यहाँ हुनुहुन्छ. एन्ड आई लाइक टु वेलकम द रिप्रेजेन्टेटिभ फ्रम फरेन इन्भेस्टमेन्ट मिस्टर स्वेन एरिक हर्ट्समेन. लेडिज एन्ड जेन्टलमेन, वेलकम. आई एम डिलाइटेड टु बी हियर विथ यु टुडे. आई फिल प्रिभिलेज्ड टु बी स्ट्यान्डिङ हियर इन फ्रन्ट अफ यु एज अ विटनेस एन्ड अन बिहाफ अफ एमिरेट्स इन्भेस्ट to a new era, the success story of Zim TV.
ZipTV is an upcoming and successful multi-system operator towards providing bouquet of Nepalese international digital cable TV channels. We are very proud and happy to be part of this joint venture of ZimTV in Nepal. For ZimTV, the 21st century is a very exciting time. The convergence of broadcasting and broadband provides and creates both opportunities and challenges throughout the digital media value chain. This convergence enables significantly to broaden the audience, but also had to enforce content security to ensure revenue protection. Only by securing content, a cable operator like ZipTV can remain, stay successful and profitable. ZipTV places a strong emphasis on quality and services and content. The vendor of a conditional access system named CryptoGuard, made in Sweden, was the only security solution that could fulfill this requirement while also giving us a lot of flexibility. Finally, we are very much proud that ZipTV included in our services providing 200 digital services, 150 pay TV channels, 25 high definition channels. With the future internet, OTT, media demand, online shopping and gaming service are expected to be added. Well, we have a lot to be thankful for, and I would like to take this opportunity to voice those thanks who made it possible. Firstly, I would like to all digital cable operators for enabling this project to take place. Secondly, thanks to media who carried out this work. Thirdly, thanks to Mr. Ramesh Poudel, Managing Director of ZimTV. Lastly but not least, the big vote of thanks goes to all ZimTV members who preserve with patience, endurance and never-ending optimism. And I would like to invite all of us to enjoy the celebration and declare ZimTV heroes as truly open. Have a good time, thank you, and best regards. Namaste. Thank you so much, Mr. Hotsman, for your kind words, and thank you so much, of course, for being one of the investors. ZimTV ko अर्को सुविधा भनेको इन्टरनेटको पनि सुविधा रहेको छ र ग्राहकले न्यूनतम रकम तिरे पश्चात हाई स्पिड इन्टरनेट पनि चलाउन सक्नुहुनेछ अहिले इन्टरनेट सोसियल मिडिया पनि जमाना छ हरेक कुरा हाम्रो हात हत्केलामा सानो फोनबाट पनि या टेलिभिजन घरमै बसेर पनि हामीले इन्टरनेटको माध्यमबाट संसारलाई निहाल्न सक्छौँ र ZimTV इन्टरनेट ग्राहकका लागि निकै भरपर्दो तथा विश्वसनीय रहनेछ यसमा ग्राहकले आफूलाई चाहिए अनुरूपको इन्टरनेट प्लान प्याकेज छनौट पनि गर्न पाउनेछन् र अब म स्टेजमा निम्त्याउन चाहन्छु आजका हाम्रा प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर विनय रिजाल आफ्नो विशेष मन्तव्यका साथमा आउनुहुन्छ कार्यक्रमका सभापति महोदय पूर्व मन्त्री मान्य अर्जुन नरसिंह केसीज्यू मान्य शिलायमीज्यू उपस्थित मान्य सभासदज्यूहरू सबैभन्दा पहिले म सम्माननीय प्रधानमन्त्रीज्यूबाट प्राप्त शुभकामना पढेर सुनाउन चाहन्छु त्यस पछाडि म आफ्ना पनि केही कुरा थोरै अत्यन्त संक्षिप्त रूपमा राख्नेछु पहिले म अनुमति चाहन्छु प्रधानमन्त्रीज्यूले पठाउनु भएको शुभकामना वाचनका लागि काठमाडौँ नेपाल शुभकामना प्रधानमन्त्री सूचना र सञ्चारको क्षेत्रमा असाध्यै सशक्त र प्रभावकारी माध्यम मानिएको टेलिभिजनलाई अत्याधुनिक प्रविधिबाट सस्तोमा नेपाली उपभोक्ता बीच ल्याउने कार्यको शुभारम्भ समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी सम्बोधन समेत गरिदिन अनुरोध गर्नुभएकोमा यस कार्यक्रमका आयोजकहरूप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यस कार्यक्रममा उपस्थित भएर सञ्चार र प्रविधिको क्षेत्रमा भएका विकास र खास गरी टेलिभिजनका क्षेत्रमा हाल सञ्चालनमा आएका र विकसित भइरहेका अत्याधुनिक प्रविधिबारे नेपालका दक्ष सूचना प्राविधिकहरूका महत्त्वपूर्ण विचार सुन्ने उत्कट अभिलाषा रहँदा रहँदै पनि कार्यव्यवस्था व्यस्तताका कारण उपस्थित हुन सकिन मुलुकको कार्यकारी प्रमुखको कार्यव्यवस्थालाई
यस गरिमामय सभामा उपस्थित सूचना प्रविधि र संसारको क्षेत्रमा कार्य समस्त दिदीबहिनी तथा दाजुभाइहरूले बुझिदिनुहुने मैले विश्वास दिएको छु। यो सूचना प्रविधि र संसारको युग हो। सूचना र संसारका क्षेत्रमा यति तीव्र गतिमा विकास भइरहेछ कि नयाँ प्रविधिको एक उत्पादनले बजार लिन नपाउँदै सोही कम्पनीको अर्को अत्याधुनिक प्रविधिको उत्पादन नयाँ बजार ल्याइरहेको हुन्छ। नयाँ गुणसहितका बहुउपयोगी उत्पादनहरू आइरहेका छन्। यस्तो प्रतिस्पर्धी समयमा नेपालमा स्थापना भएका र कार्यक्रम सञ्चालन गरिरहेका टेलिभिजनहरूलाई डिजिटल प्रविधिमा आबद्ध गर्न सिम्पल मिडिया नेटवर्कले गरेको कार्य प्रशंसनीय छ। सबैमा पहुँच पुग्ने नयाँ प्रविधिको उपयोगले लोकतन्त्रलाई संस्थागत विकासमा सघाउने मैले विश्वास गरेको छु। टेलिभिजन जस्तो श्रव्य दृश्य आम सञ्चारका माध्यमहरूको विस्तारले आम नागरिकलाई सही सूचना मात्र प्रभाव गरेको छैन, कार्यकारिणी व्यवस्थापिका न्यायपालिकाबाट सम्पादित काममा सुधार गर्न पनि निकै सहयोग गरिरहेको छ। विदेशी संयुक्त लगानीमा स्थापना भएको सिम्पल मिडिया नेटवर्क प्रणाली अर्थात् सिम टिभीको आगमनले नेपाली उपभोक्ताहरूले सस्तोमा संसारभरका 125 बढी टिभी च्यानलहरू उच्च गुणस्तरीय दृश्यसहित सस्तोमा हेर्न पाउने भएका छन्। यस्तो यो कम्पनीको आगमन र नेपालमा संयुक्त लगानीको वातावरण बन्दै गएको प्रमाण पनि हो। यसले अरू क्षेत्रका लगानीकर्ताहरूलाई पनि आकर्षित गर्ने मैले विश्वास गर्दछु। हामी अहिले संविधान निर्माणको नयाँ अध्यायमा प्रवेश गर्दैछौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकद्वारा निर्वाचित संविधान सभा सदस्यहरूले बनाउने यो संविधानले नागरिक हक अधिकार स्वतन्त्रता लोकतान्त्रिक शासन प्रणालीका लागि हाम्रा अग्रजहरू र हाम्रो पुस्ता समेतले दशकौँदेखि गरेका सङ्घर्ष र आन्दोलनहरूबाट प्राप्त अधिकारलाई संस्थागत गर्नेछ। यसपछि हाम्रो समग्र ध्यान देशको समृद्धि र जनताको सुख शान्तिमा केन्द्रित हुनेछ। यसैले देश र जनताको सुखद भविष्यको मार्ग खोल्ने संविधान निर्माण महायज्ञलाई परिणाममा पुर्याउन संविधान सभाभित्र र बाहिर रहेका सबै राजनीतिक दलहरू सम्बद्ध नेताहरूलाई देश जनता र लोकतान्त्रिक शासन व्यवस्थाप्रति इमान्दारीपूर्वक प्रतिबद्ध भएर साथ दिन मैले सादर अपिल गरेको छु। अन्तमा नेपाली जनतालाई अत्याधुनिक प्रविधिहरूबाट धेरै उपयोगी च्यानलहरूका राम्रा कार्यक्रमहरू सस्तोमा दिएर ज्ञान शिक्षा र मनोरञ्जन प्रदान गर्ने यस कम्पनीलाई सफलता मिलोस्। यसको सफलताले मुलुकका अन्य क्षेत्रमा पनि विदेशी लगानी आकर्षित हुन सकोस्। यस कम्पनीका संस्थापक र सञ्चालकहरूलाई मेरो हार्दिक शुभकामना। जय नेपाल। सुशील कोइराला प्रधानमन्त्री, माघ 29, 2071। अब संक्षिप्तमा मेरा आफ्ना केही कुराहरू राख्न चाहन्छु। प्रधानमन्त्रीज्यू केही सन्देश मैले पढेर सुनाइसकेपछि मैले तपाईँहरूसँग धेरै भन्नुपर्ने कुरा छैन। मैले यति मात्रै केही दुईवटा दुईवटा कुरा तपाईँहरूसँग बुदागत रूपमा राख्न चाहन्छु। सिम टिभीलाई हार्दिक बधाई छ। तपाईँहरूले सुरु गर्नुभएको काम अगाडि बढोस्, सफलतापूर्वक गर्न सक्नुहुन्छ। योसँग जोडिएका तिनवटा आयामहरू सरसर्ती हेर्दा, पहिलो नेपालको टेलिभिजनलाई नेपालमा टेलिभिजन हेर्नलाई डिजिटल प्रणालीबाट टेलिभिजन हेर्ने युगमा हामी जसै प्रवेश गरिरहेका छौँ, त्यसमा सिम टिभी समेतको उपस्थितिबाट अरू टेलिभिजन प्रसारण संस्थाहरू पनि छन्, अझ बलियो साथ त्यो काम अगाडि जान्छ। म केही समय अगाडि जिनेवामा आइटियुमा बैठकमा जाँदा आइटियुका महासचिवसँगको भेटघाटमा उहाँले मलाई एउटा कुरा मात्रै महत्त्वका साथ भन्नुभयो। थुप्रै कुरा भए तर एउटा कुरालाई महत्त्वका साथ भन्नुभयो कि मन्त्रीजी, तपाईँको मुलुकको प्रतिबद्धता अनुसार 2017 सबै एनालग टेलिभिजनहरू डिजिटल माइग्रेसनको प्रोसेस कम्प्लिट हुन्छ कि हुँदैन। मैले आइटियुका महासचिवलाई भने त्यो काम हामी पुरा गर्छौँ। त्यो काम पुरा गर्ने क्रममा सिम टिभी लगायत अरू प्रसारण संस्थाहरूले मद्दत पुऱ्याएका छन्, त्यो कुरा भन्न चाहन्छु। दोस्रो, हाम्रो लगानीको क्षेत्र स्वदेशी र विदेशी दुइटै लगानीबाट अगाडि बढ्ने हो। लगानी स्वदेशबाट पनि विदेशबाट पनि लगानीको प्रतिफल प्राप्त हुन सक्छ भनेर हुने हो।
स्वदेशका लगानीकर्ताहरूका लागि पनि विदेशका लगानीकर्ताहरूका लागि त्यसैले आउने दिनमा तपाईँहरूले प्रतिफल प्राप्त गर्न सक्नुहोस् त्यो शुभकामना छ प्रतिफल हरेक क्षेत्रले प्राप्त गर्न सक्नुपर्छ जति विदेशी लगानीका क्षेत्रहरूमा प्रतिफल प्राप्त हुँदै जान्छ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजीले भने जस्तै लगानीका अरू क्षेत्रहरूमा पनि विदेशी लगानी आकर्षित हुन्छ स्वदेशी लगानी आकर्षित हुन्छ नेपालको समृद्धिको चाहनाको एउटा बाटो त्यही मात्र हो तेस्रो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु कि प्रविधिले हामीलाई जुन ठाउँमा पुर्याइरहेको छ जुन ठाउँ हामीले कल्पना गर्न सक्दैन आज तपाईँहरूकै अगाडि दुईवटा टेलिभिजन स्क्रिनमा साना स्क्रिन र बिचको स्क्रिनमा हुन्छ दुईवटा छेउछाउका टेलिभिजन स्क्रिनमा जुन क्वालिटीको टेलिभिजनको प्रसारण देखिरहनु भएको छ त्यो क्वालिटीको टेलिभिजन प्रसारण केही वर्ष अगाडि हामी कहाँ मात्रै होइन दुनियाँमा कहीँ पनि त्यो सम्भव थिएन प्रविधिले यो बाटोमा हामीलाई पुऱ्यायो अस्ति भर्खर म बङ्गलादेशको डिजिटल बङ्गलादेश 2015 प्रोग्राममा एटेन्ड गरेर आएँ मिनिस्ट्रियल कन्फरेन्स थियो त्यहाँकि प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको कार्यक्रमबाटै हिजो फर्केँ म त्यहाँ जाँदाखेरि पनि हामीले एउटै कुरा भन्यो हरेक देशको त्यहाँका प्रधानमन्त्रीका आइसिटी एडभाइजरले भन्नु अरू देशका मन्त्रीहरूले भन्नु आजभन्दा 15-20 वर्ष अगाडिदेखि हामीले 15-20 वर्ष पछाडिको लक्ष्य राखेका थियौँ हामीले पनि कहीँ पल्टाएर हेर्नुहुन्छ हाम्रा 10 वर्ष अगाडिका 15 वर्ष अगाडिका लक्ष्यहरू दूरसञ्चारको क्षेत्रमा हाम्रा लक्ष्य र उपलब्धिको कुनै तुलनै छैन उपलब्धि यति धेरै छन् कि आज हामी लक्ष्य हेऱ्यौँ भने एउटा यो मात्रै क्षेत्र हो दुनियाँको हरेक मुलुकले आफूले प्राप्त गर्छु भनेको लक्ष्यभन्दा धेरै ठुलो उपलब्धि सम्भव भएको छ त्यो प्रमुख त सूचना र सञ्चार प्रविधिमा भएको क्रान्तिबाट सम्भव भएको छ त्यो क्रान्तिको प्रतिफल सबैभन्दा तलको जनतासँग पुग्नुपर्छ आज टेलिभिजन हेर्ने कुरा गर्ने भने हामी एउटा मात्रै उपायबाट टेलिभिजन हेर्न सक्दैनौँ आज टेरेस्ट्रियल ट्रान्समिसनबाट हेर्छौँ सेटेलाइट ट्रान्समिसनबाट हेर्छौँ केबलको ट्रान्समिसनबाट हेर्छौँ पहिले नेटवर्कबाट मात्रै टेलिभिजन हेर्न सक्नु सम्भव हुन्थ्यो आज त्यति मात्रै होइन हामी आफ्नो हातमा भएको मोबाइल फोनमा टेलिभिजनको ट्रान्समिसन हेर्न सक्छौँ त्यति मात्रै होइन हिजो हामीले धेरै वर्षदेखि प्रयोग गरिरहेको ल्यान्डलाइन टेलिफोनबाट पनि टेलिभिजनको प्रसारण हामीले हेर्न सक्छौँ अनि यसरी मिडिया कन्भर्जन्स टेक्नोलोजीको भएको छ कन्टेन्टमा टेक्नोलोजीमा जुन किसिमको कन्भर्जन्स आएको छ आज हामीले 5 वर्षपछि हुन्छ भनेर कल्पना गरेको भोलिको भविष्यभन्दा धेरै नै फरक धेरै नै क्रान्तिकारी भविष्य हुनेछ त्यो हाम्रा लागि सम्भव भयो यो क्रान्तिबाट सम्भव भयो यस क्रान्तिको प्रतिफल चाहे दूरसञ्चारको सेवा होस् चाहे शिक्षा स्वास्थ्य खानेपानी ग्रामीण पूर्वाधारको सेवा होस् यो पनि महत्त्वपूर्ण यस कारण कि अहिले यो टेक्नोलोजीलाई प्रयोग गरेर सहस्राब्दी विकास लक्ष्यको पहिलो 15 वर्ष पुर्याउँदैछ 2015 पछाडिको विकास लक्ष्यहरू निर्धारित गर्ने क्रममा विश्वका नेताहरू हुनुहुन्छ 2015 पछाडिको विकास लक्ष्य हामीले टुङ्गो गर्दाखेरि दुनियाँभरिमा एउटै कुरा भनेको छ यो विकास लक्ष्य प्राप्ति गर्नका लागि सबैभन्दा प्रमुख आधार शिक्षाको लागि होस् स्वास्थ्यको लागि होस् खानेपानीको लागि होस् सुशासन शासनका लागि होस् ग्रामीण पूर्वाधारका लागि होस् त्यसका लागि सूचना र प्रविधिको जुन उपलब्धि हासिल भएको छ त्यसबाट मात्रै सम्भव छ यदि सूचना र सञ्चार प्रविधिमा यो सफलता हासिल नभएको भए त्यस किसिमको विकास अगाडि बढ्न सक्दैन आज जसरी हामी हरेक मानिस भोइसको टेलिफोन हरेक नेपालीले प्रयोग गर्न सक्ने झन्डै त्यो अवस्थामा पुगेका छौँ बिस्तारै 3G सेवाहरू झन्डै सबैले प्रयोग गर्न सक्ने अवस्थामा पुग्नुपर्छ सहजै सजिलै त्यहाँ पुगिन त्यो नपुग्दासम्म डिजिटल डिभाइड रहिरहेको छ 3G सेवा हरेक नेपालीका पुर्याउँदासम्ममा हामीले 4G सेवा पुर्याउन सक्ने तयारी गर्नुपर्छ अहिले दुनियाँभरि 5G लागि कामहरू सुरु भइसकेका छन् हामी अहिले पनि 3G लाइसेन्समा त्यो पनि सहरी क्षेत्रमा मात्रै सीमित भएर बसेका छौँ त्यसरी बिस्तारै डिजिटल युगमा प्रयोग गर्ने क्रममा एउटा प्रविधिमा सबै जनता बराबर गरिब धनी सबै जात जाति भाषा देश संस्कृतिका मानिसहरू दुनियाँभरका मानिसहरू गरिब देशका धनी देशका बराबर भएको छौँ भने जसै टेक्नोलोजी अगाडि जानेछ त्यो टेक्नोलोजीको प्रतिफल सबैभन्दा धनी देशहरू सबैभन्दा विकसित देशहरू र अरू देशका पनि धनी मान्छेको हातमा सहरी मान्छेको हातमा सम्पन्न मान्छेको हातमा मात्रै हुँदै जान्छ फेरि प्रविधि अगाडि बढ्दै जाँदाखेरि त्यो टेक्नोलोजीले फेरि इक्वलाइजर लेभलको रूपमा काम गर्छ हाम्रो लागि चुनौती हरेक दिनको प्रविधिको विकासबाट प्राप्त हुने प्रतिफल कसरी सबभन्दा निरीह जनतासम्म पुर्याउने हो टेलिभिजनमा भन्नुहोस् टेलिफोनमा भन्नुहोस् के अरे टेलिसेन्टरहरूमा भन्नुहोस्
कृषिको प्रविधि प्रयोग गर्ने कुरा आउनुहोस् यी सबै चुनौती सामना गर्नको एउटा प्रमुख प्रसारणको माध्यम एउटा बलियो प्रसारणको माध्यम टेलिभिजन हो त्यो टेलिभिजनलाई सबैले सहजै बुझ्ने सबैलाई आकर्षित गर्न सक्ने गरी प्रसारण गर्ने काममा सिम टिभी सफल होस् सिम टिभीको सफलतासँगै अरू सबै टेलिभिजनहरू पनि सफलताको बाटोमा अरू सबै केबल च्यानलहरू सफलताको बाटोमा अरू नयाँ प्रविधिलाई प्रयोग गरेर आउने प्रसारणका टेलिभिजनहरू च्यानलहरू पनि सफलताको बाटोमा जान्छन् त्यही विश्वास गर्दै बिदा हुन्छु फेरि एकपटक शुभकामना सहित धन्यवाद नेपाल धेरै धन्यवाद प्रमुख अतिथिज्यू माननीय सूचना तथा सञ्चार मन्त्री डाक्टर महेन्द्र रिजालजीलाई यहाँको शुभकामना सन्देशको लागि र सिम टिभीसँग अब संसार नै डिजिटल यानि कि नेपाल नै डिजिटल हर घर नै डिजिटल भन्ने सन्देशका साथ ग्राहकको पूर्ण सन्तुष्टि नै सिम टिभीको मेन एउटा विशेषता रहनेछ र यस नेटवर्कले प्रदान गर्ने ब्रडब्यान्ड र ब्रडकास्टिङ सेवाको पहुँच राष्ट्रिय व्यापी नै रहनेछ युरोपियन स्ट्यान्डर्डका यी सेटअप बक्सेसहरूले जडान पश्चात नेपाल सरकारको डिजिटल बनाउने यो सोचलाई यसले पूर्ण रूपमा सहयोग गर्नेछ भन्ने हामीले आशा राखेका छौँ नेपाल अहिले बदलिँदो जुन रूपले हिँडिरहेको छ र प्रविधि अनुसार जसरी बद्लिन्छ र प्रविधि र देशको विकास पनि सँगसँगै दोहोरो भूमिका खेल्छ जस्तो हामीलाई लाग्छ र यसै सन्दर्भमा नेपालमा जसरी विभिन्न जात जाति रहेका हामी सबै नेपाली जनताहरू यही कोठामा नै हामीले देख्न सक्छौँ त्यही नै छर्काउने क्रममा एउटा विशेष नृत्यको प्रस्तुति गर्न गइरहेका छौँ विशेष नृत्यको प्रस्तुति आस्था कला केन्द्रका हाम्रा भाइ बहिनीले गर्दै गर्नुहुन्छ प्लिज इन्जोय दिस डान्स एन्ड विल बी राइट ब्याक हामी जुटे नेपाल उठ्छ आकाश खुसीले